ती साथीहरु तपाईहरु टिकटक युजर हो भने तपाईहरुले यस्ता खालका भिडियोहरु तपाईहरुले अनिवार्य रूपमा टिकटकमा अहिले भाइरल भइरहेका तपाईहरुले यस्ता खालका भिडियोहरु अवश्य रूपमा देख्नु भएको होला। यदि तपाईहरुले यस्ता भिडियोहरु देख्नु भएको छ, यदि तपाईहरु पनि यस्ता भिडियो आफ्नो मोबाइलबाट नै फ्रीमा कसरी बनाउने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले एकदमै सही भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियोको मद्दतले साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट नै आफ्नो फेस लगाएर यस्ता खालका भिडियोहरु इजिली बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलबाट नै। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ, यदि तपाईहरुले पनि आफ्नो मोबाइलमा यस्ता खालका भिडियोहरु आफ्नो फेस लगाएर तपाईहरुले सोशल मिडियामा अपलोड गर्न चाहनुहुन्छ यानि कि तपाईहरुले ग्यालेरीमा सेभ गरेर राख्न चाहनुहुन्छ भने साथीहरु तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। यस भिडियोमा रहेर साथीहरु हामीले जान्ने छौं कि हामीले फ्रीमा कसरी आफ्नो फेस एड गरेर यस्ता खालका भिडियोहरु कसरी बनाउने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्ने छौं। यदि तपाईहरुले पनि यस्ता खालका भिडियोहरु बनाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नु भयो भने साथीहरु तपाईहरुले जान्न सक्नुहुनेछ कि तपाईहरुले पनि यस्ता खालका भिडियो आफ्नो मोबाइलमा कसरी बनाउने भन्ने बारेमा जान्न सक्नुहुने छैन। त्यसैले साथीहरु तपाईहरुले यो भिडियोलाई एक प्रोसेस पनि नछुटाएर हेर्नु भयो भने तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलबाट नै यस्ता खालका भिडियोहरु फ्रीमा बनाउन सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यो एप्लिकेसनलाई ओपन गर्नुलाई डाउनलोड गरिसकेपछि फेस प्ले भन्ने एप्लिकेसन रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यसको इन्टरफेस ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल के यस्तो खाली इन्टरफेस खुलिरहन्छ। जस्ट वन सेल्फी भनेको चाहिँ तपाईहरुले यहाँ देख्नुहुन्छ गेट स्टार्टमा ट्याप गर्नु होला। गेट स्टार्ट यसमा ट्याप गरेपछि तपाईहरुले यहाँ केही परमिसनहरु माग्नुहुन्छ। एलाउ फेस प्ले टु एक्सेस फोटो एन्ड मिडिया अन योर डिभाइस भनेको चाहिँ एलाउ गरिदिनु होला। एलाउ गरेपछि तपाईहरुको ग्यालेरी खुल्नेछ। ग्यालेरी खुलेपछि तपाईहरु कुनै पनि एउटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जसमा एउटा कुनै पनि फोटोलाई सिलेक्ट गरेर देखाउने छु। यही फोटोलाई सिलेक्ट गरे। सिलेक्ट गरेपछि साथीहरु तपाईहरुको मोबाइल के यस्तो खाली इन्टरफेस खुलिरहन्छ। र साथीहरु कन्फर्ममा ट्याप गर्नु लाग्छ। कन्फर्ममा ट्याप गरेपछि के लोडहरु लिनेछ। हामीले हेर्न छौं हामी साच्चीकै यो एप्लिकेसनले त्यस्ता खालका भिडियो बनाउँछ। तर म यो भिडियोमा एउटा आफ्नो कुनै फोटो लगाएर देखाउने छु, कुनै पनि एउटा मेरो ग्यालेरीको फोटो। र प्लसको आइकनमा ट्याप गर्नुस्। प्लसको आइकनमा ट्याप गरेपछि तपाईहरुको ग्यालेरी खुल्नेछ। ग्यालेरी खुलिसकेपछि साथीहरु तपाईले आफ्नो कुनै पनि फोटोलाई सिलेक्ट गर्नु होला। जुन फोटोको तपाईहरुले भिडियो बनाउन चाहनुहुन्छ। र म एउटा कुनै फोटो एउटा सिलेक्ट गर्ने छु। र फोटो सिलेक्ट गरेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ यो कन्फर्ममा ट्याप गर्नु होला। एकचोटी यसमा ट्याप गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा के यस्तो खाली इन्टरफेस खुलेर आउने थियो। र साथीहरु तपाईहरुले देख्नुहुन्छ स्टार्ट मेकिङ भनेको छ। यसमा ट्याप गर्नुस्। यसमा ट्याप गरेपछि साथीहरु तपाईहरुले यहाँ दुईवटा अप्सन पाउन सक्नुहुनेछ। दुई मध्ये तपाईले फ्रीमाको अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। किनकि हामीले फ्रीमा गराउन चाहेको र हामीलाई पैसा कुनै पनि पे गर्नुपर्ने छैन। र हामीले फ्री भन्ने अप्सन दिएको छ। यसमा ट्याप गर्नुस्। यसमा ट्याप गरेपछि साथीहरु केही लोडिङहरु लिनेछ, केही हामीले प्रोसेसहरु यहाँ हुन दिन पर्ने हुन्छ। र त्यसपछि तपाईहरुले यहाँ केही एडहरु देख्न सक्नुहुन्छ। यो फ्री युज गर्ने भएका हुनाले केही हामीले यहाँ प्रचारहरु यानि कि एडहरु देख्न सक्छौं। ती एडहरुलाई तपाईहरुले हेर्न पर्ने हुन्छ। हेरिसकेपछि साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा भिडियो अटोमेटिक भएर आउनेछ। र तपाईहरुलाई म एकछिनमा देखाउने छु। र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो एड यहाँ सिद्धिसकेको छ। सिद्धिसकेपछि यो एप्लिकेसन डाउनलोड गर्ने भन्छ। हामीले डाउनलोड गर्नुपर्ने कुनै पनि छैन। र त्यसपछि यहाँ केही लोडिङहरु लिनेछ। लोडिङहरु ल्याइसकेपछि हाम्रो भिडियो तयार भएको छ या छैन भनेर हामीले एकछिनमा चेक गर्नेछौं। तपाईहरुले यसरी आफ्नो मोबाइलबाट नै फ्रीमा बनाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो भिडियो यहाँ तयार भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ हाम्रो भिडियो यहाँ फोटो जुन फोटो मैले लिएको थिएँ त्यो फोटो यहाँ आइसकेको छ। यो फेसमा लागिसकेको छ। र तपाईले यहाँबाट कुनै पनि सोशल मिडियामा शेयर गर्न सक्नुहुनेछ भने तपाईले आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि यानि कि डाउनलोड गर्नको लागि सेभ भन्ने आइकन देखेको छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ एक्सपोर्टिङ योर वर्क भनेछ। यानी कि हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ। केही समय हामीले वेट गर्नेछौँ र हामीले ग्यालेरीमा गएर पनि हेर्नेछौँ। म तपाईहरुलाई यहाँ दुई तीनटा भिडियोहरु फ्रीमा बनाएर देखाउने छु कि तपाईहरुले पनि आफ्नो मोबाइलमा फ्रीमा कुनै पनि भिडियो बनाउन सक्नुहुन्छ। र सेभ भइसकेको छ। म तपाईहरुलाई कुनै पनि अर्को बनाएर देखाउने छु। ब्याक आइसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ थुप्रै खाली अप्सनहरु पाउन सक्नुहुन्छ। फर यु, डेली अपडेट, क्रिसमस यानी कि थुप्रै खालीहरु रहेको छन्। र डबल कुनै पनि एउटा म तपाईहरुलाई अर्को बनाएर देखाउने छु। देख्न सक्नुहुन्छ म यहीलाई नै बनाउन चाहन्छु। यसलाई नै ट्याप गरे। यसलाई ट्याप गरेपछि साथीहरु तपाईहरुले आफ्नो फोटो एड गर्न सक्नुहुन्छ। त्यसको लागि यो प्लसको आइकनमा गएर तपाईहरुले आफ्नो ग्यालेरीको कुनै पनि फोटो लगाउन सक्नुहुनेछ। मैले हाल त्यही फोटोलाई नै सिलेक्ट गर्नेछु जुन फोटो पहिलाको भिडियोमा लगाएका थियौँ। र त्यही फोटोलाई सिलेक्ट गर्नको लागि स्टार्ट मेकिङमा ट्याप गर्नेछौँ। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ दुईवटा अप्सन पाउन सक्नुहुनेछ। ती मध्ये तपाईले फ्री अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। फ्री अप्सनलाई सिलेक्ट गरिसकेपछि के हामीले यहाँ प्रचारहरु हेर्न पर्ने हुन्छ। फ्री एप्लिकेसन भएको हुनाले फ्रीमा हामीले भिडियो बनाउन लागिरहेको हुनाले हामीले यहाँ के एडहरु देख्न सक्छौं। ती एडहरुलाई हामीले वाच गर्नुपर्ने हुन्छ फुल।
र साथीहरु हामीले एड हेरिसकेका छौँ। एड हेरिसकेपछि तपाईहरुलाई यो एप्लिकेसन डाउनलोड गर्ने भन्छ हामीले डाउनलोड गर्नुपर्ने छैन। डाउनलोड नगरेर तपाईहरु ब्याक आएर र तपाईहरुले देख्नुहुन्छ प्रोसेस सुरु भइसकेको छ। केही समयपछि हामीले हेर्नेछौँ हाम्रो भिडियो भएको छ या छैन भनेर हामीले एकछिनमा चेक गर्नेछौँ। देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ, प्रोसेस सुरु भइसकेको छ, हुँदैछ 1 मिनेट भनेको छ, अबाउट 1 मिनेट। र त्यसपछि साथीहरु हाम्रो भिडियो यहाँ तयार भइसकेको छ। हामीले यहाँ एकछिनमा प्ले गरी हेर्नेछौँ र देख्न सक्नुहुन्छ हाम्रो भिडियो जुन फोटो लगाएको थियो त्यो फोटो यहाँ फेसमा आइसकेको छ र तपाईले यसलाई प्ले गरेर पनि हेर्न सक्नुहुनेछ। यदि तपाईले सोशल मिडियामा शेयर गर्न चाहनुहुन्छ भने तपाईले शेयर गर्न सक्नुहुन्छ र टिकटकमा पनि हाल्न सक्नुहुन्छ भने तपाईले यसलाई डाउनलोड ग्यालेरीमा राख्नको लागि यो सेभको आइकनमा यसरी ट्याप गर्नुभयो भने एक्सपोर्ट हुन सुरु हुन्छ र तपाईहरु यो एक्सपोर्ट भइसकेपछि तपाईले सजिलैसँग आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुनेछ। यो भिडियो म तपाईहरुलाई फेरि एकछिनमा देखाउने छु। 2-3 टा केही बनाएर देखाउने छु र तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि आफ्नो मोबाइलबाट नै फ्रीमा बनाउन सक्नुहुन्छ यस्ता खालका भिडियोहरु। र सेभ भइसकेको छ साथीहरु। तपाईहरुले देख्न सक्नुहुन्छ म ब्याक आए फेरि म ब्याक आइसकेपछि अब तपाईहरुलाई म कुनै पनि अर्को एउटा बनाएर देखाउने छु। त्यसपछि हामी ग्यालेरीमा गएर हेर्नेछौँ। कुनै पनि एउटा म सिलेक्ट गर्ने छु। तपाईहरु एक्जाम्पलको लागि तपाईहरुलाई म देखाउँदै छु। र मलाई यो मन पर्यो र यसलाई मैले बनाउन चाहन्छु। आफ्नो कुनै पनि फेस लगाउन चाहन्छु। त्यसको लागि आफ्नो प्लसको आइकनमा ट्याप गर्नुस्। प्लसको आइकनमा ट्याप गरेपछि तपाईहरुले आफ्नो कुनै पनि ग्यालेरीको फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। जुन म एउटा फोटो सिलेक्ट गरेर देखाउने छु। यो फोटोलाई सिलेक्ट गरे। सिलेक्ट गरेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ यो कन्फर्ममा ट्याप गर्नु होला। कन्फर्ममा ट्याप गरेपछि साथीहरु तपाईहरुले यहाँ देख्नुहुन्छ हाम्रो भिडियो यहाँ आइसकेको छ। यानी कि फोटो आइसकेको छ। फोटो आइसकेपछि स्टार्ट मेकिङमा ट्याप गर्नुस्। स्टार्ट मेकिङमा ट्याप गरेपछि साथीहरु तपाईहरुले यहाँ दुईवटा अप्सन देखाइदिनेछ। दुई मध्ये तपाईले हामीले फ्रीमा बनाउन चाहन्छौँ। त्यसको लागि यो फ्रीमा ट्याप गर्नुस्। फ्रीमा ट्याप गरेपछि फेरि तपाईहरुले यहाँ केही एडहरु देख्न सक्नुहुनेछ। ती एडहरुलाई हामीले फुल वाच गर्नुपर्ने हुन्छ। वाच गरिसकेपछि हाम्रो भिडियो सुरु हुन थाल्छ र त्यसपछि यो एड फुल हेरिसकेपछि यो एडलाई काट्दिनु होला। काटिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ प्रोसेस सुरु भइसकेको छ। केही समयपछि हामीले हेर्नेछौँ हाम्रो भिडियो भएको या भएन भनेर। यसपछि म तपाईहरुलाई आफ्नो ग्यालेरीमा लगेर देखाउने छु। हाम्रो भिडियो साँच्चै ग्यालेरीमा सेभ भएको छ या छैन भनेर हामीले हेर्नेछौँ, चेक गर्नेछौँ, लाइभ हेर्नेछौँ। त्यसपछि साथीहरु हाम्रो भिडियो यहाँ तयार भइसकेको छ। हामीले यसलाई प्ले गरेर पनि हेर्न सक्नेछौँ भने त्यसपछि तपाईहरुले यसलाई सोशल मिडियामा शेयर गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम, मेसेन्जर, टिकटक, व्हाट्सएपमा तपाईहरुले शेयर गर्न सक्नुहुन्छ भने यसलाई डाउनलोड गर्नको लागि यो सेभको आइकन देखाइदिएको छ। यसमा ट्याप गरेर तपाईले यो भिडियोलाई आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुनेछ। एक्सपोर्टिङ योर वर्क भनेको छ। तपाईहरुले देख्नुहुन्छ केही समय हामीले यहाँ वेट गर्नेछौँ। वेट गरिसकेपछि एकछिनमा हामी ग्यालेरीमा गएर हेर्नेछौँ र हाम्रो भिडियो साँच्चै सेभ भएको छ त ग्यालेरीमा भनेर सेभ भनेको छ। सेभ भइसकेको छ र यहाँ केही यस्ता पनि छन् जुन फेस हाले बापत हामीले केही फी तिर्न पर्ने हुन्छ। हामीले फ्रीमा बनाउन चाहन्छौँ। त्यसको लागि तपाईले कुनै पनि यहाँ ट्याप मन पर्छ त्यसलाई ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि फ्रीको आइकनमा ट्याप गर्नुपर्ने हुन्छ। ट्याप गरिसकेपछि कुनै यस्ता पनि छन् कि तपाईहरुले यहाँ पे गर्नुपर्ने हुन्छ किनकि हामीले फ्रीमा बनाउन चाहन्छौँ। र देख्न सक्नुहुन्छ यसलाई हामीले बनाउन चाहेको खण्डमा हामीले यहाँ केही फी तिर्न पर्ने हुन्छ। हामीले फ्रीमा बनाउन चाहन्छौँ। हामीले कुनै पनि पे तिर्ने छैनौँ। देख्न सक्नुहुन्छ स्टार्ट मेकिङमा ट्याप गर्नुभयो भने यहाँ पे गर्नुपर्ने हुन्छ। तपाईहरुले फ्रीमा जुन छन् तीलाई तपाईले हेर्न सक्नुहुनेछ र फ्रीमा बनाउन चाहनुहुन्छ भने यो तरिकाबाट तपाईले सजिलैसँग आफ्नो मोबाइलमा कुनै पनि भिडियोलाई आफ्नो फेस लगाएर तपाईहरुले भिडियो बनाउन सक्नुहुन्छ। हामी ग्यालेरीमा गएर चेक गर्नेछौँ। हामी ब्याक आयौँ। ब्याक आइसकेपछि साथीहरु हामी ग्यालेरीमा जानेछौँ अनि भिडियो सेक्सनमा जानेछौँ। भिडियो सेक्सनमा गइसकेपछि जुन भिडियो हामीले बनाएका थियौँ ती भिडियोहरु यहाँ तयार भइसकेका छन्। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई ट्याप गरेर हेरौँ। देख्न सक्नुहुन्छ जुन फेस मैले एड गरेको थिएँ त्यही फेस तपाईले यहाँ देखाइदिएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइलबाट नै फ्रीमा कुनै पनि फेस लगाउन सक्नुहुन्छ आफ्नो मोबाइलबाट। देख्न सक्नुहुन्छ। यदि तपाईले सकिरहनु भएको छैन भने साथीहरु तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि आफ्नो मोबाइलबाट नै आफ्नो फेस लगाएर यस्ता खालका भिडियोहरु इजिली बनाउन सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। र साथीहरु यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरु तपाईले यस भिडियोको तल डिस्क्रिप्सनमा मैले लिंक दिएको छु। त्यो लिंकमा क्लिक गरेर तपाईहरुले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। यही नै थियो आजको सानो हजुरले यो भिडियोलाई अवश्य मन पराइदिनु होला भनेर यति साथीहरु तपाईले यो भिडियो थोरै पनि युजफुल लागेमा तपाईहरु यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्न होला। र साथीहरु तपाईले यस्ता खालका भिडियोहरु अरु हेर्न चाहनुहुन्छ र टिकटकमा भिडियोहरु कसरी बनाउने, कसरी एडिट गर्ने भन्ने बारेमा तपाईले जान्न चाहनुहुन्छ भने साथीहरु मैले धेरै भिडियो बनाइसकेको छु। यदि तपाईले technicalpicky.com युट्युब च्यानललाई आजै स्वयं सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरु technicalpicky.com युट्युब च्यानललाई आजै सब्स्क्राइब गर्नुहोस् किनकि साथीहरु तपाईले यस्ता खालका भिडियोहरु एभ्रीडे रूपमा तपाईले यस च्यानलमा हेर्न र सिक्न सक्नुहुनेछ। हवस् त साथीहरु, धन्यवाद।